म सर्वप्रथम अत्यधिक जनताको चासो सरोकार भएको विषयमा मान्य गगन कुमार थापाबाट प्रस्तावित कोरोना भाइरसको सङ्क्रमणबाट जनताको ज्यानको कसरी सुरक्षा गर्ने र त्यसरी कसरी हामीले आवश्यक प्रबन्ध मिलाउने भन्ने सम्बन्धमा जुन सार्वजनिक जरुरी सार्वजनिक प्रस्ताव पेस गर्नुभएको छ त्यो धेरै राम्रो छ भन्ने कुरा राख्न चाहन्छु। यस सन्दर्भमा धेरै मान्य सदस्यहरूबाट कुराहरू आइसकेका छन्। म त्यसका कतिपय पक्षहरू त्यसका प्रभावहरूतर्फ प्रवेश गर्न चाहन्न, तर हामीले यस विषयमा गम्भीर रूपमा पाइला चाल्नुपर्ने सन्दर्भमा सर्वप्रथम हामीले देशभित्र प्रवेश हुने जति पनि बिन्दुहरू छन्, जति पनि स्थानहरू छन्, त्यसमा परीक्षण र नियन्त्रणको गम्भीर व्यवस्था गर्नु पर्यो, चाहे त्यो उत्तरतर्फ होस् चाहे दक्षिणतर्फ होस्। म यस सन्दर्भमा अरू कतिपय भन्सार बिन्दुहरू र प्रवेश बिन्दुहरूको चर्चा त भइ नै सकेको छ, एउटा महत्त्वपूर्ण त्यस्तै बिन्दुतर्फ ध्यान आकर्षित गराउन चाहन्छु। अहिले समाचार माध्यममा भारतको राजस्थान क्षेत्रमा त्यहाँ यो कोरोना भाइरसको प्रभाव देखिएको छ भन्ने कुरा सुन्नमा आएको छ। त्यो क्षेत्रमा खास गरी सुदूरपश्चिम क्षेत्रका धेरै मानिसहरू विभिन्न काम व्यवसायमा संलग्न भएर त्यहाँ रहेका छन्। ती व्यक्तिहरू कञ्चनपुर जिल्लाको बनबासा क्षेत्रबाट टनकपुरबाट प्रवेश गर्ने, त्यस्तै झुलाघाटतिरबाट प्रवेश गर्ने यस्ता बिन्दुहरू छन्। त्यहाँ अलिकति प्रकोप अलिक बढ्न थाल्यो कि भन्ने सुन्नमा आएको छ। यसतर्फ ध्यान दिनुको लागि म नेपाल सरकारको सम्बन्धित मन्त्रालय र निकायहरूको ध्यान आकर्षण गराउन चाहन्छु र आग्रह गर्न चाहन्छु। र त्यस्तै गरेर अब हामीले क्रमशः प्राथमिकताको आधारमा नेपाल सरकारले गर्नुपर्ने कामहरूमा सबभन्दा पहिले त अस्पताल र उपचार सेवाको प्रबन्ध गर्नु पर्यो। यो केही गरी अहिले हामी एक किसिमले सन्तोष मान्नुपर्छ, हामी कहाँ यसको त्यस्तो कुनै गम्भीर समस्या देखा परेको छैन, सङ्क्रमण भइहालेको अवस्था छैन, तर तयारीको सन्दर्भमा अस्पताल र उपचार सेवाको पूर्व प्रबन्ध मिलाइनुपर्छ र भिडभाड हुने सार्वजनिक संस्था, शिक्षालय, कार्यालयमा जहाँ त्यसको प्रस्थान बिन्दुहरू छ त्यहाँ त्यो सामान्य एउटा यन्त्रबाट परीक्षण गर्ने काम आरम्भ गरिहाल्नुपर्छ। यो गर्दाखेरि के हुन्छ भने नियन्त्रण गर्नमा धेरै ठुलो मद्दत हुन्छ। त्यस्तै यो एक यो मानिसहरू सङ्क्रमण भएर त्यसबाट पीडित भएर ज्यान जोखिममा आउने कुरा एउटा छ, तर यसबाट जुन यो मनोवैज्ञानिक प्रचार भएको छ मानिसहरूलाई आतङ्कित गर्ने अवस्थाको सिर्जना हुनु हुँदैन। यसबाट समस्याभन्दा पनि त्यो नभएको समस्याबाट झनै अप्ठ्यारो पर्ने स्थिति सिर्जना हुन्छ। त्यसको लागि औषधि, खाद्यान्न लगायत अत्यावश्यक वस्तुहरू जसमा ग्यास पर्ला, अरू सामानहरू पर्ला, त्यसको आपूर्तिको सम्बन्धमा जनतालाई ढुक्क पार्नुपर्छ र त्यसको उचित प्रबन्ध पनि मिलाउनुपर्छ। र सहर र घना बस्तीहरूमा जहाँ अलिकति फोहोरको उचित व्यवस्थापन छैन त्यस्तो ठाउँमा सरसफाइको पूर्व प्रबन्ध नेपाल सरकारले आजैदेखि मिलाउनुपर्छ र त्यो भयो भने त्यहाँ त्यो भोलि प्रकोप रूपमा फैलिने कुरामा नियन्त्रण गर्न धेरै सजिलो हुन्छ। त्यस्तै यो कोरोना भाइरसको जहाँ जहाँ सङ्क्रमण बढी भएको छ हुन त नेपाल सरकारले त्यसमा नियन्त्रण गरेको छ, हवाई सेवामा पनि त्यसमा ध्यान दिएको छ, त्यो राम्रो कुरा हो, तर अहिले झट्ट हेर्दाखेरि त्यसलाई अझै समुचित किसिमले अलिकति नियन्त्रण पनि गर्ने र राम्ररी निगरानीमा राख्ने, त्यसको लागि विमानस्थलदेखि लिएर अरू भन्सार बिन्दुहरू र प्रवेश बिन्दुहरूमा त्यो व्यवस्था गर्नुपर्छ। र खास गरी भारतसँगको हाम्रो जुन सिमाना अन्तर्राष्ट्रिय कानुनअनुसार नियमन छैन त्यसले झनै समस्या हुन सक्दछ, त्यो कुरामा विशेष ध्यान दिनु अत्यन्त आवश्यक छ। होइन भने हाम्रो जस्तो ठाउँमा जहाँ हाम्रो क्षमता, हाम्रो छिमेकी भारत र हाम्रो आफै यसको यस्ता खालका प्रकोपहरू साँच्चीकै व्यापक रूपमा फैलिने हो भने त्यो क्षमताको जुन सीमितता छ त्यसले भोलि धेरै अप्ठ्यारो हुनसक्दछ। यसतर्फ नेपाल सरकारको ध्यान जाओस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु। र यसमा जुन यो प्रस्तावमा अब हामीले एउटा साझा अभियानको रूपमा राष्ट्रिय सङ्कल्प गरौँ भन्ने त्यहाँ जुन प्रस्ताव गरिएको छ, वास्तवमा यस्तो प्रकारको महामारीसँग जुझ्नुको लागि हामीले सिँगै राष्ट्रलाई एकताबद्ध बनाएर एउटा सङ्कल्पका साथ अगाडि बढौँ भन्ने जुन प्रस्तावमा उल्लेख गरिएको छ त्यसलाई पूर्ण समर्थन गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।